हेलो सबैजनालाई नमस्ते भन्न चाहन्छु। यतिखेर चाहिँ हाम्रो नयाँ गीत पत्थरको मुटु भन्ने गीत रिलिज भइसकेको छ। तपाईँहरूले भिडियो हेर्नको लागि माथि लिङ्क दिएको छु, त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने हेर्न पाउनुहुन्छ है गाइस। ओके सबैजनालाई नमस्ते भन्न चाहन्छु। यतिखेर मेरो फेसबुक लाइकमा जोडिने सम्पूर्ण दर्शकबिनहरूलाई र यतिखेर नयाँ गीत दुर्गेश छुट्टु च्यानलमा गएर पत्थरको मुटु भन्ने गीत चाहिँ हेर्नुहोला। र यदि हेर्नु भएको छैन भने माथि लिङ्क छ, त्यसलाई क्लिक गर्नुहोला। सबैजना लाइभमा आइसक्नु भएको छ यतिखेर, लगभग 600 पुग्न लागिसक्यो, 609। सबैजनाले सेयर गर्नलाई गाइस यो भिडियोलाई, म हेरिराख्छु कसले सेयर गर्नुहुन्छ है। पत्थरको जस्तो मुटु रहेछ कपास सम्झी भन्ने गीत चाहिँ रिलिज भएको छ गाइस। हिजो मात्रै रिलिज भएको यो गीत र म यो लाइफमा अलिकति केही कामहरू, हाम्रो नयाँ गीतको रेकर्डदेखि लिएर सबै कुराले गर्दाखेरि आउनु पाएन र आज आएको छु। र यो गीत हिजो मात्रै रिलिज भएको हो र आज म लाइभ आएको छु र सबैलाई जानकारी दिन्छु है गाइस। को कोले हेर्नुभयो, को कोले हेर्नु भएन पत्थरको मुटु गाइज, टिकटक को कोले बनाउनु भयो, जुरी मेरो जुरी भाइले हेलो दादा भनेको छ, बाबु किङ दिपक हाई ब्रो भन्नुभएको छ, रामु पौडेल हेलो भन्नुभएको छ, सबैजनालाई मिस यु गाइज यो सन्ध्याकालीन नमस्कार। अनि सबैजना सकुशल हुनुहुन्छ भन्ने आशा छ। र एउटा जानकारी, भोलि चाहिँ म सिक्किम होइन आसाममा पनि आउँदैछु गाइस। भोलि एउटा चाहिँ नेपाली गोर्खालीले गरेको एउटा चाहिँ कन्सर्ट छ, त्यो कन्सर्टमा हामी भोलि यहाँबाट मुभ हुनेछौँ र पर्सि 7 तारिक आसाममा को को हुनुहुन्छ नजिक आउनु होला, रमाइलो गर्नुपर्छ। र सबैजनालाई पत्थरको मुटु गीत आएको छ है गाइस, सबैजनाले हेर्नु होला है गाइस है। म यो विनम्र अनुरोध गर्दछु, माथि लिङ्क छ। धेरै पछि स्याड गीत खेलेको, धेरै पछि त के भनौँ, यहाँभन्दा अगाडि चाहिँ धेरै हुन्छ नि, धेरै गीतहरू पछाडि अस्ति भर्खरै रमेश राज भट्टराईको राजा राजा भन्थे बाजा बजाएर गए, आदरणीय दाई रमेश दाईको गीत आइसकेपछि ब्याक टु ब्याक म पहिला पनि अब सेन्टी गीतहरू अरू धेरै खेल्थेँ, तपाईँलाई थाहा छ, जय जय होस्देखि ल्याएर हाँस्न सिकायौ, त्यसपछि ल्याएर शङ्का गर्ने तिम्रो बानी, आफ्नो भन्नु कसलाई यहाँ पराई तिमी भयो भने, तिम्रो साथमा हाँस्न पाए तिम्रो साथमा रुन पाए, सुने खबर जीवनसाथी असल पाकी छौ, लगायत गीतहरू धेरै गीतहरू खेलेको थिएँ र सबै दर्शक श्रोताले चाहिँ मन पराइदिनु भएको थियो आशा छ। र जाडो छ, हल्का पानी खाँदै को कोले हेर्नुभयो, को कोले हेर्नु भएन है गाइस, सबैजनाले एकचोटि हेरिदिनु होला पत्थरको मुटु, हाम्रो मोहन कुमार भेनाको चाहिँ शब्द रहेको छ, प्रवीण हजीको चाहिँ स्वर रहेको छ, शेर साउद दाईको चाहिँ डिरेक्सन रहेको छ, रबिन ब्रोको चाहिँ क्यामेरा पर्सन रहेको छ भने विकास केवलीको सम्पादन रहेको छ गाइस। यतिखेर हामीलाई 1001 हेर्दै हुनुहुन्छ, कङ्ग्रेट्स भन्नुभएको छ सबैजनाले, प्लिज राज छेत्री हुनुहुन्छ, हामी कहिले भएनसँगै रोलमा भिडियोमा जाँदा खेल्नुपर्ने अरे, खेल्नुपर्छ हाम्रो यामे भाइ जापानबाट लाउरेको छोरो नाम रहेछ, जापान छ भाइ चाहिँ, भाइले चाहिँ हेलो दादा रातो रातो खुर्सानी पिरो छ छेत्रीको छोरो भन्नुभएको छ। भाइलाई एकदम मिस गरेको छु ब्रो, तर अब कहिले आउने हो नेपाल है, सबैजनाले हेर्दै हुन्छ, यो भिडियोलाई पनि सेयर गर्नु होला सबैजनाले। पत्थरको मुटु चाहिँ हेरेर गाइज के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है, तल म त्यो चाहिँ भन्न चाहन्छु हजुरहरूलाई, यो गीत पत्थरको मुटु
सिन्टी गीत एकदम राम्रो चाहिँ स्टोरी छ। स्टोरी कस्तो लाग्छ तपाईँलाई? है हामी अब पार्ट टू पनि त्यसको बनाउने तर्खरमा छौँ सबैजनाले। अब धेरैजनाले सोध्नुहुन्छ तपाईँको गीत कहिले आउँछ भन्नुभएको छ। अब आउँछ लौ, हामी एक हप्ता जति यो रेकर्डिङको काममा मात्रै लाग्यौँ। एक हप्ता त के, अब एक महिनै हुनलाइसक्यो है। लिरिक्स कहिले काहीँ लिरिक्स मिल्दैन, कहिले काहीँ के मिलिरहेको छैन होइन। अब सेन्सर टाइपको चाहिँ अलिकति सेन्सर गर्नु पऱ्यो, अलिकति समाजमा पनि बस्ने खालको चाहिँ ओर्डिङहरू हाल्नु पऱ्यो होइन। पहिला चाहिँ हामी त्यसरी काम गरिरहेको थियौँ। ए श्रद्धा दिदीले लाइक गर्नुभएको छ, श्रद्धा दिदी मिस यु। श्रद्धा दिदी मेरो हेयर आज दिदीले काट्नु भएको थियो, थ्याङ्क यू सो मच दिदी। मलाई एकदम माया गर्नु छ श्रद्धा दिदीले। जो श्रद्धा दिदीलाई चाहिँ मिस यु भन्न चाहन्छु यतिखेर। दिदी जापानिज खाना खान जाने भन्दै हुनुहुन्थ्यो। अब उता प्रोग्राममा गएर आउँछ अनि दिजु अनि खानुपर्छ। म थोरै यता गीत पनि लाउँछु, हाम्रो गीत पनि यता बज्छ है गाइस। को कोले हेर्नु भयो, को कोले हेर्नु भएन गाइस, सबैले हेरिदिनु होला यो गीत। ओके यही गीत हो है गाइस। श्रद्धा दिदीले मिस यु टु भन्नुहुन्छ, थ्याङ्क यू दिजु। मैले भनेको कुरा बिर्सिनु भएन नि फेरि। अब कति जाने चाहिँ 15 दिनपछि है दिजु। एकदम मन छुने गीत छ है गाइस। बिबी अनुराग दाईले चाहिँ यसलाई चाहिँ एरेन्ज गर्नुभएको छ। बिबी दाईको पनि धेरै गीतहरू चलेछ। तर्को जस्तो मुटु रहेछ सपास सम्झी सजाइ रहे निम्राज निम्राज केपी छेत्रीले चाहिँ मैले हेरिसकेँ दा भन्नुभएको छ। थ्याङ्क यू सो मच ब्रो, थ्याङ्क यू सो मच। सेयर पनि गर्नु पऱ्यो है, सेयर पनि गर्नु पऱ्यो। दुर्गेश दाई 7 जुलाईमा मेरो लागि यो दुर्गेश थापा गीत गाउनु हस्। आई एम बिग फ्यान अफ यु दुर्गेश दाई भन्नुभएको छ। थ्याङ्क यू सो मच। श्रद्धा दिदीले मायाले नि मिस गरिरहेछ अरे, ए सँगै छौँ भन्नुहोस् ए। मायाजीलाई पनि धेरै धेरै शुभकामना भन्नु, नयाँ नयाँ होइन अब पसल पनि खोलेछ। यस सुक्निता उहाँले चाहिँ माया भन्नुहुन्छ सुक्नितालाई, जो हामी ड्रेस डिजाइनर चाहिँ मेरो चाहिँ प्रायः जस्तो सुक्निताजीले गर्नुहुन्छ। र भ्यालेन्टिनो कोटेश्वरमा छ है गाइस, सबैजनाले ड्रेस दामी दामी लाउने भएपछि भ्यालेन्टिनो सर्च गरेर लाइक पेजमा लाइक गरेर त्यहाँ अर्डर गर्दा हुन्छ। जति पनि जस्तो पल मेरो अहिलेको नेपालको टप टप सेलिब्रिटीहरूको जो सुनिताजीले गर्नुहुन्छ ड्रेस डिजाइनर र डिजाइन गर्नुहुन्छ, र भ्यालेन्टिनो उहाँको लाइक पेज छ, उहाँ गएर चाहिँ तपाईँले चाहिँ राम्रो राम्रो ड्रेस डिजाइन अनुसारको खतरा खतरा। सुनिताजीले मलाई आसाम जाने बेलामा एउटा ड्रेस बनाउँछु भन्नुभएको, खै बनाइदिनु भएन। स्यान्डै लाएर नाच्नु पर्ला जस्तो छ स्टेजमा। यतै चाहिँ हामीलाई 1500 जनाले हेरिदिन्छ है, 1500 जनाले हेर्दै हुनुहुन्छ। र 1500 जनाले नै एकचोटि त्यो भिडियोलाई हेरेर फेरि एकचोटि सेयर गरिदिनु होला है गाइस। चन्दा गुरुङ दुर्गेश लट अफ लभ फ्रम
के आइरहेको थियो सरी हजुरको थ्याङ्क यू सो मच गीत गाउन आउँछ गीत आउँछ गाइहाल्नु पऱ्यो नि प्रकाश थापा नमस्ते ब्रो भन्नुभएको छ नमस्ते आसामको लागि पनि भन्नु न आसामको लागि नि भन्नु भनिसक्यो आसाममा गाइज होइन म 7 तारिक आउँदैछु को कोले हेरिदिनुहुन्छ है आसाममा नजिक हुनुहुने प्रोग्राम हुने ठाउँभन्दा नजिक हुनुहुन्छ भने प्लिज वेलकम सुगन्ध अलवेज थ्याङ्क यू सो मच है मेटी विस यु सो मच दुर्गेशजी अब भन्नुभएको छ सुगन्ध दाजुले मैले भन्नुपर्छ तपाईँलाई थ्याङ्क यू चाहिँ तपाईँले धेरै हेल्प गर्नुभएको छ मलाई मात्रै नभएर मेरो मान्छेहरूलाई होइन थ्याङ्क यू सो मच सुगन्ध दाजी लाउरेको छोरो मेरो भाइले त्यो ड्रेस डिजाइन गर्ने मलाई नै लानु पऱ्यो है दाइ नेपाल आएपछि हुन्छ ओ ओके ओके भइहाल्छ नि भाइ भ्यालेन्टिनो मेरो आफ्नै भने नि हुन्छ किनकि म धेरै ड्रेसहरू त्यहीँबाट लाउँछु मेरो म्युजिक भिडियोदेखि लिएर अरूको म्युजिक भिडियोहरूमा पनि सबै ड्रेस डिजाइनर त्यहीँ हुन्छ त्यो भएको हुनाले धेरै गएर धेरै त्यहाँको लुगाहरू उहाँले चाहिँ एकदम धेरै दिन आफ्नै जस्तो लाग्छ जो होस् मलाई पत्थरको जस्तो मुटु रहेछ दाइ यसमा कभर भिडियो बनाउन सकिन्छ नि भन्नुभएको छ ओके सक्नुहुन्छ विनोद भण्डारी रक हुनुहुन्छ होइन ओके गराउनुहोस् तपाईँले गराउनुहोस् यदि राम्रो लाग्यो भने म पनि सेयर गर्छु है तपाईँको भिडियो ए फ्रम आसाम भन्नुभएको रहेछ है आसाम हुँदैछ गाइस है सबैजना आउनुहोला भन्नुभएको छ दुर्गेश थापा दाजु लाइभ कन्सर्ट हेर्नु आउनु गाइस भन्नुभएको छ थ्याङ्क यू चन्दन गुरु ब्रो थ्याङ्क यू हामी उतै भिड्छौँ है पवाल रमाइलो गर्नुपर्छ मसित होइन हाम्रो अस्मिता जुरेली जो नेपालको टप रेस्लर पनि आउँदै हुनुहुन्छ त्यसपछि हाम्रो सुनामी भाइ पनि आउँदैछ है गाइस लोकल रक्सी एक दिन खायो दुई दिन खायो सधैँ खान मन लाग्छ अरूले त्यति लाग्दैन लोकलले त झन् लाग्छ सस्तो पनि राम्रो पनि जहाँ पनि पाइने त्यसैले त होला हाम्रो लोकल खाइने दीपक खनाल हुनुहुन्छ दाइ तपाईँ आसाम आउँदै हुनुहुन्छ आसाम आउँदै हुनुहुन्छ तर मलाई के मैले चाहिँ देख्न नपाउने आउनु पऱ्यो नि ब्रो किन तपाईँ आसामभन्दा बाहिर हुनुहुन्छ आसाम हो भने चाहिँ आउनुपर्छ है गाइस मनिषा केसी नाइस सङ दुर्गेशी भन्नुभयो थ्याङ्क यू सो मच मनिषाजी थ्याङ्क यू सो मच सानो कान्छी भन्नुहोस् वेटिङ गर्दै थिएँ पत्थरको मुटु बागलुङ रक भन्नुभएको छ थ्याङ्क यू सो मच या मिस यु दुर्गेशी भन्नुभएको छ आशी ओके गाइस र 7 तारिक आसाम पनि आउँदैछु त्यो जानकारी पनि दिएँ मैले यही लाइभबाट र त्यसपछि मेरो गीत रिलिज भएको छ पत्थरको मुटु कुकुरले हेर्नुभयो कुकुरले हेर्नु भएन सबैले हेर्नु होला भन्न चाहन्छु र
मसँग मेरो प्यार भाइ रोशन भाइ छ, हाम्रो आमा भन्ने गीत आएको थियो योभन्दा अगाडि है। सबैलाई नमस्ते है, सबैलाई नमस्ते भाइले भन्नुभएको छ। अब हाम्रो मैले भाइ चाहिँ मेरो बिग फ्यान हो र पछिल्लो एकदम पछिल्लो समयभन्दा पनि 5 वर्ष अगाडिदेखि उसको प्रोफाइलमा मेरो फोटो थियो। अनि भाइलाई चाहिँ केही गीत सङ्गीत केही गर्छु दाइ भनेर सकेपछि मलाई सपोर्ट गर्नु पऱ्यो भनेर अहिले भाइ मसँगै छ, मसँगै बस्छ, मसँगै खान्छ, मसँगै हिँड्छ र अब गीतहरू पनि रेकर्ड गराइदिन्छु भाइलाई, किनकि उहाँ जस्तै फ्यानहरू भएको कारणले नै म यो ठाउँमा छु। उहाँहरूले माया गरेको हुनाले भाइको घर चाहिँ बैतडी कारे पाटन बैतडीको पाटनमा हो र भाइको गीत यहाँभन्दा अगाडि आमा भन्ने गीत आएको थियो है। पश्चिमेली चेलो छैन है, पश्चिमेली चेलो है भाइ र आमा भन्ने गीत थोरै गाइदेऊ नि त। ऱ्याप चाहिँ ऱ्याप गाउ न, तिमीले गाएको कुन हो? आमा याद आउँदैछन् आज हजुरले भनेका कुरा, गर्नेछ सबै पुरा जति छन् अधुरा। पठाएको थियो मलाई सहर पढ्नु भनी, तर मैले पढाइ छोडिदिएँ, बाटो अन्तै मोडिदिएँ। मैले पढाइ छोड्दा हजुरलाई कस्तो भयो होला, रात अनि दिन रुँदै गयो होला, मैले पनि सोची नभुली के होला। सरी अलि पुरा याद छैन, पुरा याद छैन, अलिअलि लामो थियो यो गीत है। सो त्यो पनि हेरिदिनु होला भन्न चाहन्छौँ हामी। अब भाइको पछि अब एक पछि एक गीत म चाहिँ भाइलाई सपोर्ट गर्छु र भाइलाई सपोर्ट गरेर अगाडि बढाउनेछु। भाइलाई पनि तपाईँले सबैले माया गरिदिनु होला भन्न चाहन्छु। त्यो गाइस आजको चाहिँ विशेष हामी चाहिँ यो पत्थरको मुटु भन्ने गीत रिलिज भएको छ, सबैजनालाई माया गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई नमस्ते भन्न चाहन्छु, रात्रिकालीन नमस्ते, सबैजना स्वस्थ व्यस्त रहनु होला भन्दै समीर बोरा बैतडी पाटन भन्नुभएको छ तिमीलाई। ओहो, मेरै ठाउँबाट हेलो हेलो हेलो। ओके गाइस, ल सबैजनालाई त्यही भन्न चाहन्छु र पत्थरको मुटु सबैजनाले हेरिदिनु होला गाइस, माया गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ओके, बाय बाय, गुड नाइट गाइस, गुड नाइट, बाय।